तपाईको समय कति मूल्यवान छ? साथी नमस्कार। तपाईको समय कति मूल्यवान छ बुझ्नको लागि यो भिडियो लास्ट सम्म हेर्नुस् र लाइक सब्स्क्राइब गर्नुस्। समय तपाईको जीवनको आइना हो, समय तपाईको जीवनको आइना हो, त्यो पनि एकलौटी आइना हो र तपाई मात्र भन्न सक्नुहुन्छ यसलाई खर्च कसरी गर्ने हो। सावधान रहनुस्, नत्र तपाईको सट्टा अरूले खर्च गरिन्छ। एउटा भनाई छ, समय नै धन हो, तर यो चाहिँ सत्य छैन। सत्य त्यो छ, समय सम्भावित धन मात्र हो। यदि तपाई आफ्नो कामलाई सदुपयोग गर्नुहुन्छ तब तपाई धन कमाउनुहुन्छ, तर तपाई आफ्नो समयलाई दुरुपयोग गर्नुहुन्छ भने धन कमाउने सम्भावना गुमाउनुहुन्छ। के तपाईलाई थाहा छ तपाईको समय कति मूल्यवान छ? यदि छैन भने यो फर्मुलाबाट बुझ्नुहोस्। तपाईको एक घन्टाको मूल्य कति हुन्छ? तपाईको एक घन्टाको मूल्य बराबर तपाईको आमदनी भाग काम गरेको घन्टा गर्नुहोस्। अब तपाईँ आफ्नो आमदनीलाई काम गरेको घन्टालाई भाग लगाउनुहोस्। त्यसपछि तपाईँ बुझ्नुहुन्छ एक घन्टा समयको मूल्य कति छ। मानव तपाईँको स्यालेरी रु 20,000 प्रति महिना छ र यसको लागि तपाईँले प्रत्येक दिन 8 घन्टा 25 दिनसम्म काम गर्नुहुन्छ भने जम्मा 200 घन्टा काम गर्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको एक घन्टाको मूल्य 20,000 / 200 घन्टा गर्नुहोस्, 100 रुपियाँ आउँछ। यदि तपाईँ प्रत्येक दिन 1 घन्टा समय बर्बाद गर्नुहुन्छ भने हरेक दिन रु 100 गुमाउनुहुन्छ, भनेपछि 1 वर्षमा तपाईँले 36,500 रुपियाँ गुमाउनुहुन्छ। यदि तपाईँले हरेक दिन 2 घन्टा बर्बाद गर्नुहुन्छ भने तपाईँले 73,000 प्रत्येक वर्ष गुमाउनुहुन्छ। निश्चित रूपले तपाईँ त्यति पैसा गुमाउन चाहनुहुन्न, तर तपाईँलाई त्यो कुराको महसुस त्यतिखेर हुन्छ जब तपाईँ समयको मूल्य बुझ्नुहुन्छ। यदि तपाईँ आफ्नो समयको मूल्यमा सन्तुष्टि छैनौ भने त्यसलाई बढाउन उपाय खोज्नुहोस्। यो फर्मुलालाई एकपटक प्रयोग गरेपछि तपाईँ बुझ्नुहुन्छ मेरो अब चमत्कार हुन थाल्यो, मेरो अब चमत्कार भयो, तपाईँको सबै कुरो परिवर्तन हुन थाल्छ। तपाईँ हेर्नुहुन्छ समयको बर्बाद र दुरुपयोगबाट सावधान रहनुहुन्छ। तपाईँलाई यो महसुस हुन थाल्छ, म समयलाई उपयोग गरेर जीवनमा प्रगति गरिरहेछु। तपाईँको हरेक घन्टा कीमती छ, तपाईँ पक्कै बर्बाद गर्न चाहनुहुन्न, किनकि समय बर्बाद भएपछि धेरै आर्थिक नोक्सान हुन्छ। त्यसैले तपाईँ समयको महत्त्व दिनुहुन्छ र आजदेखि तपाईँ पक्कै समयलाई बर्बाद गर्नुहुन्न। धन्यवाद।